नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल श्रावण महिनाको 6 गते शनिबार सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्षको चतुर्थी तिथि 4:28 सम्म रहनेछ। त्यसपछि रहनेछ पञ्चमी तिथि। चन्द्र राशि सिंह रहेको छ। ईस्वी सम्वत 2023 जुलाई महिनाको 22 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:22 र सूर्यास्त साँझ 18:57। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ललितपुरको हिरण्यवर्ण महाविहारको दायाँपट्टिको सत्तलमा आजभोलि बिहानको समयमा मानिसहरूको घुइँचो। करिब 10 जना गुठियार स्वर्ण लिखित ग्रन्थका अक्षर सुनको जलपले सिँगार्दै। कालो रङको कागजमा स्वर्ण लिखित अक्षर प्रज्ञा पारमिताको जीर्णोद्धार गरेको हेर्न दैनिक जसो स्वदेशी र विदेशीहरू पुगिरहेका। प्रज्ञा पारमिताका धेरै स्वरूपहरू छन्। हिरण्यवर्ण महाविहारमा रहेको प्रज्ञा पारमितामा नेपाल सम्वत 345 उल्लेख। एकपटक पाठ गर्दा करिब 3 दिन लाग्ने यो ग्रन्थ पढ्न महिनौं अघि नाम लेखाउनेको भिड रहने। ध्यान यस युगमा बहुचर्चित शब्द बन्दै गएको। यसका विषयमा मानिसका विभिन्न धारणाहरू रहेको। विभिन्न धर्म सम्प्रदायले पनि आफ्नो मान्यता, सिद्धान्त र विश्वास अनुसार ध्यानको परिभाषा गर्ने गरेका। वैदिक युगमा ध्यान शब्दले हिन्दू, बौद्ध र अन्य पूर्वीय धर्महरूको आन्तरिक स्मरण शक्ति वा चिन्तनको विभिन्न अभ्यासलाई बुझाउने। मानव सभ्यतासँग जोडिँदै आएको ध्यानका सम्बन्धमा विभिन्न सन्त, महात्मा एवं ऋषिमुनिहरूले आफ्नो विचार राख्दै आएका। ध्यान स्वयं र वस्तु स्थिति प्रतिको जागरुकता। ध्यानले मानिसको मनलाई एक निश्चित स्थितिमा पुर्याउने अभ्यास गराउने, मन र मस्तिष्कमा उत्पन्न चेतनापूर्ण विचार र विकारहरूलाई सरल रूपमा व्यवस्थित गर्दै सुखानुभूति प्रदान गर्ने एउटा विधि हो ध्यान। नेपालबाट हजका लागि साउदी अरबको मक्का मदिना शरीफमा सहभागी भएका हज यात्री स्वदेश फर्किए। यस वर्ष नेपालबाट हजका लागि 1200 जना मक्का मदिना गएका। स्वदेश फर्किएका हज यात्रीहरूले राम्रो व्यवहार नभएको गुनासो गर्दै र फोहोर खानेकुरा, बस्ने ठाउँ पैसा तिरे अनुसार राम्रो नदिएको आरोप लगाउनु भएका। हज कमिटी गठन गर्दा पार्टीका कार्यकर्ता नभई स्वच्छ छविका व्यक्ति राख्नुपर्ने उनीहरूको भनाइ। भारतले लगायत चामल निर्यातमा प्रतिबन्ध। गैर बासमती सबै प्रकारका सेतो चामल विदेश नपठाइने। खाद्य आपूर्ति श्रृङ्खलामा अवरोध हुने र मूल्य बढ्ने अनुमान। विश्वकै सबैभन्दा ठूलो चामल निर्यातक भारतका प्रमुख धान उत्पादन क्षेत्रमा वर्षाको कमीपछि उत्पादन घट्ने प्रक्षेपणले भारतमा चामलको मूल्य बढ्न थालेसँगै सरकारले निर्यातमा प्रतिबन्ध लगाएको। निर्यातमा प्रतिबन्ध लगाउन आवश्यक नरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए। डेङ्गु देखा परेको 19 वर्षपछि स्पष्ट वार्षिक कार्ययोजना लागू। लगातार पानी पर्न थालेपछि डेङ्गु संक्रमण बढ्दै। इपिडियोमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार लगातार परिरहेको पानीले गर्दा सरसफाइमा ध्यान पुग्न नसक्दा डेङ्गु संक्रमण बढ्दै गएको। पानी परेसँगै पानी जम्ने र जमेको पानीमा लामखुट्टेका लार्भा बढ्न थालेर संक्रमण दिनानुदिन बढिरहेको महाशाखाको भनाइ। पानी जम्ने सफा ठाउँमा एडिस एल्बोपिटक्स प्रजातिको लामखुट्टेले फूल पार्ने। अब समाचार विस्तारमा। ललितपुरको हिरण्यवर्ण महाविहारको दायाँपट्टिको सत्तलमा आजभोलि बिहानको समयमा मानिसहरूको घुइँचो लाग्दछ। करिब 10 जना गुठियार स्वर्णलिखित ग्रन्थका अक्षर सुनको जलपले सिँगार्दैछन्। यहाँ प्रज्ञा पारमिताको जीर्णोद्धार गरेको हेर्न दैनिक जसो स्वदेशी र विदेशीहरू यहाँ पुगिरहेका हुन्छन्। एक रिपोर्ट। कालो रङको कागजमा स्वर्णलिखित अक्षरले कुदिएका प्रज्ञा पारमिता करिब 28 दिन महिनापछि जीर्णोद्धार गरिन्छ। पछिल्लो समयमा भने मलमासको समयमा प्रज्ञा पारमिता जीर्णोद्धार गर्ने गरिएको हो। यो बेला ग्रन्थको पाठ नहुने, विशेष पूजाहरू नहुने र गुर्जोहरू समेत फुर्सदमा हुने भएकाले ग्रन्थको सम्भार गर्ने गरिएको प्रज्ञा पारमिता गुठीका गुठियार तेजराज साक्य बताउनुहुन्छ। यो अब पाठ भए दिनका दिन पाठ भइ नै जान्छ। अनि यो मनमास 1 महिना चाहिँ यो पाठ हुँदैन।
यो पाठ नहुने बेलामा चाहिँ अनि यो 1 महिना चाहिँ यसको मर्मतको कार्य हुन्छ। अब यो पहिलो दिन चाहिँ यसको प्रज्ञा पारमिताको जुन्यास निकालेर यसको जुन्यास चाहिँ कलशमा राखेर त्यो पहिलो दिन चाहिँ जुन्यास निकाल्ने काम हुन्छ। अनि दोस्रो दिनदेखि चाहिँ यो लेख्ने काम हुन्छ। यसमा चाहिँ यसो छ, यो मर्मतको लागि चाहिँ अब यो डाटाहरूले नै चन्दा सुन उहाँहरूको स्वेच्छाले दान दिन ल्याउनुहुन्छ, त्यो प्लस अनि हाम्रो गुठीबाट पनि अब नफुक गुठीबाट पनि राखेर त्यो हुन्छ। प्रज्ञा पारमिता गुठीका गुठियार प्रज्ञा पारमिताका धेरै स्वरूपहरू रहेको बताउनुहुन्छ। हिरण्यवर्ण महाविहारमा रहेको प्रज्ञा पारमितामा नेपाल सम्वत 345 उल्लेख गरिएको छ, अर्थात् 798 वर्ष अघि लेखिएको पुष्टि हुन्छ। रञ्जना लिपिमा लेखिएको यो ग्रन्थ पढ्ने बेला भने संस्कृत भाषामा पढ्ने गरिएको हेमरत्न बज्राचार्यले बताउनु भएको छ। एकपटक पाठ गर्दा करिब 3 दिन लाग्नेछ। यो ग्रन्थ पढ्न महिनौं अघि नाम लेखाउने गरिन्छ। दैनिक प्रयोग हुने भएपछि किताब केही च्यातिने, अक्षर नचिनिने समस्या बल्झिने गरेको छ। एउटा पानामा कुदिएका सुनौला अक्षरहरूलाई जस्ताको त्यस्तै बुझेर पढ्न र त्यसमा सुनको जलपले दुरुस्तै लेख्न समय लाग्ने गरेको छ। त्यसमा पनि खाना नखाई गर्नुपर्ने भएकाले एक दिनमा केही पाना मात्र जीर्णोद्धार गर्न सकिन्छ। ज्ञानलाई बोध गर्न सके भवसागरको दुःखबाट पार मिल्ने भएकाले यो सूत्र हजारौं वर्ष अगाडिदेखि प्रज्ञा पारमिता सूत्रको नामले प्रसिद्ध छ। यो हामीले चाहिँ अब यो जुन हामीले 1 महिनासम्म हामीले लेख्ने त्यसमा चाहिँ हामीले आफ्नै श्रद्धा उत्पन्न भएर चाहिँ हामीले चाहिँ यसलाई बिना पारिश्रमिक चाहिँ हामीले यो काम गरिरहेको छौँ। किनभने यो यसमै पनि लेखेको छ, यसलाई जुन पढ्ने, धारण गर्ने, यसलाई कण्ठ गर्ने र लेखाउने जुन यो छ, यसलाई चाहिँ यति मात्रै पुण्य गरे पनि हामीले चाहिँ धेरै नै पुण्य लाभ गर्छ भनेर यही सूत्रमा पनि लेखेको छ। गुरुज्यू तथा चर्यानित्र गुरु प्रज्ञा पारमिता पाठ र अभ्यासको मूल उद्देश्य बुद्धत्व प्राप्ति नै हो भन्नुहुन्छ। त्यही पनि काममा सफलता पाउन, विघ्न बाधा निवारण गर्न, आरोग्य प्राप्ति गर्न, सङ्कट मोचन गर्न प्रज्ञा पारमिता सूत्रको पाठ गर्नु अत्यन्त फलदायी हुन्छ भन्ने मान्यता रहेको छ। आज यहाँ चाहिँ प्रज्ञा पारमिताको जीर्णोद्धार भइरहेको छ है। प्रज्ञा पारमिताको चाहिँ हाम्रो चाहिँ जुन चाहिँ किताब छ, सुनले लेखिरहेको चाहिँ सुनको मसीले लेखिरहेको जुन चाहिँ अक्षर भएको अष्टसहस्रका प्रज्ञा पारमिता भने आजदेखि यो जीर्ण भएको, अक्षर जीर्ण भएको, पाना जीर्ण भएको सबै यो मनमासको चाहिँ यो 1 महिनासम्म चाहिँ हामीले चाहिँ यो जीर्णोद्धार हामीले चाहिँ मर्मत अहिले चाहिँ भइरहेको छ। यस महाविहारमा जुन देशमा महायान बौद्ध धर्म फैलिएको छ त्यहाँका बौद्ध मार्गी माझ प्रज्ञा पारमिताको दार्शनिक, सांस्कृतिक र व्यवहारिक महत्त्व पनि उत्तिकै रहेको पाइन्छ। नेपालमा पहिलादेखि मानिँदै आएको नेपाली महायान वज्रयान परम्परामा पनि प्रज्ञा पारमिता सूत्रलाई धर्मरत्नकै रूपमा लिएर पूजा गरिन्छ। काठमाडौँ उपत्यकाका धेरै जसो महाविहारहरूमा प्रज्ञा पारमिता सूत्रको रञ्जना वा प्रचलित लिपिमा हस्तलिखित पाण्डुलिपि सुरक्षित राखिएको हुन्छ। ध्यान यस युगमा बहुचर्चित शब्द बन्दै गएको छ। यसका विषयमा मानिसका आआफ्ना धारणाहरू रहेका छन्। विभिन्न धर्म सम्प्रदायले पनि आआफ्नो मान्यता, सिद्धान्त र विश्वास अनुसार ध्यानको परिभाषा गर्ने गरेका पनि छन्। ल्याटिन शब्द ध्यान बौद्धिक व्यायामभित्र रहेका विधि मध्येको एउटा विधि हो भन्नेहरू पनि छन्। जापानिजका झेन र चीनको च्यान शब्दबाट अपभ्रंश हुँदै आएको शब्द ध्यान हो भन्ने पनि गरिन्छ। यसैगरी वैदिक युगमा ध्यान शब्दले हिन्दू, बौद्ध र अन्य पूर्वीय धर्महरूको आन्तरिक स्मरण शक्ति वा चिन्तनको विभिन्न अभ्यासलाई बुझाउने गर्दथ्यो। मानिस चेतनशील प्राणी हो र यही चेतनशील मनभित्रको कुनै एक विचार वा छविलाई मनभित्र निरन्तर स्थिर गरी सन्तुलनमा राख्ने प्रक्रिया हो ध्यान एकरूपता। ध्यान यस युगमा बहुचर्चित शब्द बन्दै गएको छ। यसका विषयमा मानिसका आआफ्ना धारणा छन्। विभिन्न धर्म सम्प्रदायले पनि आआफ्नो मान्यता, सिद्धान्त र विश्वास अनुसार ध्यानको परिभाषा गर्ने गरेका पनि छन्। ल्याटिन शब्द ध्यान बौद्धिक व्यायामभित्र भएका विधि मध्येको एउटा विधि हो भन्नेहरू पनि छन्। जापानीहरूका झेन र चीनको
च्यान शब्दबाट अपभ्रंश हुँदै आएको शब्द ध्यान हो भन्ने पनि गरिन्छ। यसैगरी वैदिक युगमा ध्यान शब्दले हिन्दू, बौद्ध र अन्य पूर्वीय धर्महरूको आन्तरिक स्मरण शक्ति वा चिन्तनको विभिन्न अभ्यासलाई बुझाउँथ्यो। मानिस चेतनशील प्राणी हो र यही चेतनशील मनभित्रको कुनै एक विचार वा छविलाई मनभित्र निरन्तर स्थिर गरी सन्तुलनमा राख्ने प्रक्रिया हो ध्यान। मनमा असंख्य कल्पना तथा विचार एकसाथ चल्ने गर्छन्। हामीले सोच्न पनि नचाहेका अनेकौं कुराहरू पनि मन मस्तिष्कमा खेलिरहेका हुन्छन्। ध्यान जसले अनावश्यक कल्पना तथा विचारलाई मनबाट हटाएर शुद्ध तथा सकारात्मक सोचतर्फ डोर्याउँछ। मानव सभ्यतासँग जोडिँदै आएको ध्यानका सम्बन्धमा विभिन्न सन्त, महात्मा एवं ऋषि मुनिहरूले आफ्नो विचार राख्दै आएका छन्। पातञ्जल योग प्रदीपमा लेखिएको अनुसार जहाँ मन लगाइएको छ त्यसै वृत्तिमा एकनासले मन लगाइरहनु ध्यान हो। ध्यान सगुण, साकार र निर्गुण निराकार दुई प्रकारको हुन्छ। सगुण ध्यान गर्नाले अष्टसिद्धि प्राप्त हुन्छन् भने निर्गुण ध्यानबाट समाधिको अवस्था प्राप्त हुन्छ। प्रत्याहार सिद्ध गरेर चित्तका वृत्तिहरू पूर्ण रूपले निरोध भई इन्द्रियहरू सांसारिक रसबाट मुक्त भएको अवस्थामा मात्र ध्यान गर्न सकिन्छ। विषय, वासना, काम, फलाकांक्षा र व्यवसायसित खेलेर ध्यानको गहनतालाई अनुभवमा ल्याउन सकिँदैन। ध्यान भनेको अमनी दशा हो, स्वयं र वस्तु स्थितिप्रतिको जागरुकता हो। यो न त एकाग्रता हो न धारणा नै। एकाग्रतामा मन एकाग्र हुन्छ भने धारणामा मन एकोहोरो हुन्छ। ध्यानमा मन हराउँछ। ध्यान स्वयं अर्थात् आफैतिर फर्कने यात्रा हो। ध्यानमा सबै बाह्य वृत्तिहरू छुट्छन् तर जागरणको सघनता रहिरहन्छ। योग ग्रन्थहरूमा पनि ध्यानको महिमा यसरी देखिएको छ। हजारौं अश्वमेध यज्ञ वा सैकडौं वाजपेय यज्ञको फल ध्यान योगको 16 भाग जति पनि हुँदैन। अर्थात् इष्टदेवको ध्यान गर्नाले पूजा, पाठ, यज्ञ, दान, तप गरेको भन्दा 16 गुणा बढी फल प्राप्त हुन्छ। हिजो आज ध्यान केन्द्रहरू धेरै ठाउँहरूमा खोलिएका छन्। सबैले आफ्नै प्रचार प्रसार गर्ने क्रममा एक ध्यान केन्द्रले अर्को सम्प्रदायको ध्यान केन्द्रको विरोध गरिरहेको र आफ्नो ध्यानलाई मात्र ध्यान र अन्यको ध्यानलाई कमसल, नादान इत्यादि भन्ने गरेको पनि पाइन्छ। फरक फरक धर्म सम्प्रदायहरूले आफ्नो मान्यता, सिद्धान्त, विश्वास अनुसार फरक फरक मत मान्यता राख्दै जाँदा सत्यको परिपूर्ण व्याख्या नहुन सक्छ। जहाँ थुप्रै मतभेदहरू सृजना हुन सक्छन्, कलह सृजना भई एक आपसमा अस्तित्वको सङ्घर्ष सुरु हुन सक्छ। ध्यानलाई जे जसरी अर्थ्याए पनि आफूले आफैलाई नियन्त्रणमा राखेर संयमतापूर्वक लक्ष्य प्राप्त गर्ने तरिकापूर्ण साधनालाई नै ध्यान भन्न सकिन्छ। चलन चल्तीमा मेडिटेसन शब्द छ। ध्यानको अर्थ र महत्त्व निकै गहन छ। यसलाई अध्ययनको रूपमा ग्रहण गर्नेहरू पनि छन्। ध्यानलाई विशुद्ध शारीरिक तथा मानसिक व्यायामको रूपमा ग्रहण गर्दा औचित्यपूर्ण हुन्छ। ध्यानलाई कुनै धर्म तथा सम्प्रदायसँग जोड्नु हुँदैन। ध्यानको अर्थ एकाग्रता मात्र पनि होइन। एकाग्रताले टर्चको स्पटलाइट सरह मात्र काम गरेको हुन्छ र एउटै ठाउँलाई मात्र उज्यालो बनाउँछ। तर ध्यान त्यो बिजुलीको बल्ब हो जसले चारै दिशामा उज्यालो फैल्याउन सक्छ। जुन उज्यालोमा लक्ष्य वरिपरि रहेका राम्रा र नराम्रा र असल खराबलाई निहाल्न पनि सकिन्छ। ध्यानले मानिसको मनलाई एक निश्चित स्थितिमा पुर्याउने अभ्यास गराउँछ र त्यो अभ्यासलाई स्वभावमा परिणत गरिदिन्छ। शारीरिक स्तरमा ध्यानको अभ्यासले नयाँ स्नायु पथहरूको विकास गरी मानसिक एवं शारीरिक स्वस्थताका साथमा सकारात्मक मनोभावमा वृद्धि गराउँछ। ध्यान गर्ने तरिका जति नै भए पनि सबैले चित्तलाई शान्त, स्थिर बनाउन सहयोग गर्ने हो। कल्याणकारी मनोभावहरूको विकासका लागि मानिसले आफ्ना तनावहरूको व्यवस्थापन गर्नु जरुरी छ। त्यसैले आफ्नो चित्तलाई शान्त गराउने खालको ध्यानबाट अभ्यासको सुरुवात गर्नुपर्छ। नेपालबाट हजका लागि साउदी अरबको मक्का मदिना शरीफमा सहभागी भएका हज यात्रीहरू स्वदेश फर्किएका छन्। बुधबार बिहान उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका हुन्। यस वर्ष नेपालबाट हजका लागि 1200 जना मक्का मदिना गएका थिए। मक्का मदिनामा हज यात्रा पूरा गरी उनीहरू सबै स्वदेश फर्किएका हुन्। स्वदेश फर्किएका हज यात्रीहरूले राम्रो व्यवहार नभएको गुनासो गरेका छन्। उनीहरूले नेपालबाट गएका हज कमिटीका सदस्यहरूले हज यात्रीका लागि कुनै राम्रो व्यवहार नगरेको र फोहोर खानेकुरा, बस्ने ठाउँ, पैसा तिरे अनुसार राम्रो नदिएको आरोप लगाएका छन्।
हज कमिटी गठन गर्दा पार्टीका कार्यकर्ता नभई स्वच्छ छविका व्यक्ति राख्नुपर्ने उनीहरूको भनाइरहेको छ। इन्जिनियर हुन जाउँदिन हजको लागि 6 जुनमा हामी पुगेका थियौँ त्यहाँ पुग्दा ठिकै छ हामीलाई मैले खै को चिन्न त सकिएन हामीले उसले इन्ट्रोडक्सन पनि दिएन लग्यो तर चाहिँ होटलमा राख्दाखेरि 32 दिन हामी मक्कामा बस्यौँ 32 दिन बस्दा एकचोटि तन्ना उसले फेराएको खानासाना पनि त्यतिको गुणस्तरीय थिएन। अब हरेक किसिमले चाहिँ हामीले चाहिँ यहाँबाट नेपालमा त गएको चाहिँ हाजीहरू समथिङ 1200 हाजीहरू जानुभएको थियो सबै पैसा तिरेरै गएको त्यहाँ पैसा तिरेको बापत चाहिँ हामीले चाहिँ सुविधा चाहिँ सेवा पाएनौँ। गाडीको एउटा चाहिँ के हुन्छ भने गाडीको चाहिँ पैसा तिरेको छौँ हामीले 1200 समथिङ तिरेको छौँ गाडी हामीलाई चाहिँ 5-7-10 दिन चाहिँ गाडीको सुविधा दियो त्यसपछि चाहिँ गाडी चाहिँ कटौती गरिदियो। खाना चाहिँ तपाईँको सडेको चाहिँ चामलहरू खुवाउँथ्यो कतिको चाहिँ मासुहरू खुवाउँथ्यो यस्तो किसिमले कोही खाना नखाने खाना खाएको मान्छेहरू 4जना हस्पिटलाइज गरेर आयो। त्यसपछि आएर आश्रममा पनि तपाईँको यहाँ होटलमा पनि यस्तो किसिमको चाहिँ तपाईँको खाना मसँग भिजुअल पनि छ। नेपाली हज यात्रीहरू यात्रामा हज कमिटीका प्रतिनिधिहरूले नेपालको बदनाम गरेकाले सबै दोषीहरूलाई कारबाही गर्नुपर्ने यात्रीहरूको माग रहेको छ। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको छ। भारतको विदेश व्यापार महानिर्देशनालयले एक सूचना जारी गर्दै गैर बासमती सबै प्रकारका सेतो चामल निर्यातमा प्रतिबन्ध लगाएको हो। निर्यात नीति अनुरूप गैर बासमती सेतो चामल स्वतन्त्र रूपमा निर्यात गर्न प्रतिबन्ध गरिएको महानिर्देशनालयको सूचनामा उल्लेख छ। सूचना जारी हुनु अघि नै निर्यातका लागि लोड भइसकेको अवस्थाका हकमा भने बाधा नपुर्याउने उल्लेख गरिएको छ। विश्वकै सबैभन्दा ठूलो चामल निर्यातक भारतका प्रमुख धान उत्पादन क्षेत्रमा वर्षाको कमीपछि उत्पादन घट्ने प्रक्षेपणले भारतमा चामलको मूल्य बढ्न थालेसँगै सरकारले निर्यातमा प्रतिबन्ध लगाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतले चामल निर्यातमा प्रतिबन्ध गरेपछि खाद्य आपूर्ति श्रृङ्खलामा अवरोध हुने अनुमान गरिएको छ। यसबाट नेपाल लगायत भारतबाट चामल आयात गर्ने सबै मुलुकमा मूल्य बढ्ने अनुमान गरिएको छ। भारतको धान निर्यातकर्ता सङ्घ REA का अध्यक्ष BV कृष्ण रावले सरकारले धानको खरिद मूल्य बढाउने कदम चालेकाले मूल्य बढेको बताउनु भयो। भारत सरकारले कल्याणकारी योजनाहरूको लागि आवश्यक भन्दा बढी मौजात रहेको छ, त्यसकारण निर्यातमा प्रतिबन्ध लगाउन आवश्यक नरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लगातार पानी पर्न थालेपछि पछिल्लो समय डेङ्गु संक्रमण बढ्दै गएको छ। इपिडियोमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार लगातार परिरहेको पानीले गर्दा सरसफाइमा ध्यान पुग्न नसक्दा डेङ्गु संक्रमण बढेको हो। पानी परेसँगै पानी जम्ने र जमेको पानीमा लामखुट्टेका लाब्रा बढ्न थालेर संक्रमण दिनानुदिन बढिरहेको महाशाखाको भनाइरहेको छ। पानी जम्ने सफा ठाउँमा एडिस इजिप्टी र एडिस एल्बोपिटक्स प्रजातिको लामखुट्टेले फूल पार्दछ। ती फूल लाब्रा बन्छ र त्यही लाब्रा वयस्क भएपछि मानिसलाई टोक्छ र डेङ्गु संक्रमण हुन्छ। एक हप्ता बीचमा 1000 भन्दा बढी डेङ्गुका बिमारी भेटिएका छन्। महाशाखाका अनुसार यही असार 27 गते 1337 संक्रमण भएको यो संख्या बढेर 2930 पुगेको छ। कोशी प्रदेशमा 1746, बागमती प्रदेशमा 468, सुदूरपश्चिममा 279, गण्डकी प्रदेशमा 269, लुम्बिनी प्रदेशमा 134, कर्णाली प्रदेशमा 18 जना र मध्य प्रदेशमा 16 जनामा संक्रमण देखिएको छ। नयाँ बिमारी मध्ये 82% 10 जिल्लाका रहेको विभागको तथ्याङ्क छ। सबैभन्दा बढी सुनसरीमा 1571, धादिङमा 256, दार्चुलामा 188, कास्कीमा 149, सङ्खुवासभामा 58, काठमाडौँमा 46, कञ्चनपुरमा 39, भक्तपुरमा 35, म्याग्दीमा 35 र झापामा 32 जना डेङ्गुका बिमारीहरू भेटिएका छन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
ललितपुरको हिरण्यवर्ण महाविहारको दायाँपट्टिको सत्तलमा आजभोलि बिहानको समयमा मानिसहरूको घुइँचो। करिब 10 जना गुठियार स्वर्ण लिखित ग्रन्थका अक्षर सुनको जलपले सिँगार्दै। कालो रङको कागजमा स्वर्ण लिखित अक्षर प्रज्ञा पारमिताको जीर्णोद्धार गरेको हेर्न दैनिक जसो स्वदेशी र विदेशीहरू पुगिरहेका। प्रज्ञा पारमिताका धेरै स्वरूपहरू छन्। हिरण्यवर्ण महाविहारमा रहेको प्रज्ञा पारमितामा नेपाल सम्वत 345 उल्लेख। एकपटक पाठ गर्दा करिब 3 दिन लाग्ने यो ग्रन्थ पढ्न महिनौं अघि नाम लेखाउनेको भिड रहने। ध्यान यस युगमा बहुचर्चित शब्द बन्दै गएको। यसका विषयमा मानिसका विभिन्न धारणाहरू रहेको। विभिन्न धर्म सम्प्रदायले पनि आफ्नो मान्यता, सिद्धान्त र विश्वास अनुसार ध्यानको परिभाषा गर्ने गरेका। वैदिक युगमा ध्यान शब्दले हिन्दू, बौद्ध र अन्य पूर्वीय धर्महरूको आन्तरिक स्मरण शक्ति वा चिन्तनको विभिन्न अभ्यासलाई बुझाउने। मानव सभ्यतासँग जोडिँदै आएको ध्यानका सम्बन्धमा विभिन्न सन्त, महात्मा एवं ऋषिमुनिहरूले आफ्नो विचार राख्दै आएका। ध्यान स्वयं र वस्तु स्थिति प्रतिको जागरुकता। ध्यानले मानिसको मनलाई एक निश्चित स्थितिमा पुर्याउने अभ्यास गराउने, मन र मस्तिष्कमा उत्पन्न चेतनापूर्ण विचार र विकारहरूलाई सरल रूपमा व्यवस्थित गर्दै सुखानुभूति प्रदान गर्ने एउटा विधि हो ध्यान। नेपालबाट हजका लागि साउदी अरबको मक्का मदिना शरीफमा सहभागी भएका हज यात्री स्वदेश फर्किए। यस वर्ष नेपालबाट हजका लागि 1200 जना मक्का मदिना गएका। स्वदेश फर्किएका हज यात्रीहरूले राम्रो व्यवहार नभएको गुनासो गर्दै र फोहोर खानेकुरा, बस्ने ठाउँ पैसा तिरे अनुसार राम्रो नदिएको आरोप लगाउनु भएका। हज कमिटी गठन गर्दा पार्टीका कार्यकर्ता नभई स्वच्छ छविका व्यक्ति राख्नुपर्ने उनीहरूको भनाइ। भारतले लगायत चामल निर्यातमा प्रतिबन्ध। गैर बासमती सबै प्रकारका सेतो चामल विदेश नपठाइने। खाद्य आपूर्ति श्रृङ्खलामा अवरोध हुने र मूल्य बढ्ने अनुमान। विश्वकै सबैभन्दा ठूलो चामल निर्यातक भारतका प्रमुख धान उत्पादन क्षेत्रमा वर्षाको कमीपछि उत्पादन घट्ने प्रक्षेपणले भारतमा चामलको मूल्य बढ्न थालेसँगै सरकारले निर्यातमा प्रतिबन्ध लगाएको। निर्यातमा प्रतिबन्ध लगाउन आवश्यक नरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए। डेङ्गु देखा परेको 19 वर्षपछि स्पष्ट वार्षिक कार्ययोजना लागू। लगातार पानी पर्न थालेपछि डेङ्गु संक्रमण बढ्दै। इपिडियोमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार लगातार परिरहेको पानीले गर्दा सरसफाइमा ध्यान पुग्न नसक्दा डेङ्गु संक्रमण बढ्दै गएको। पानी परेसँगै पानी जम्ने र जमेको पानीमा लामखुट्टेका लार्भा बढ्न थालेर संक्रमण दिनानुदिन बढिरहेको महाशाखाको भनाइ। पानी जम्ने सफा ठाउँमा एडिस एल्बोपिटक्स प्रजातिको लामखुट्टेले फूल पार्ने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।